यतै आइसक्यो हैन ल हेर्नुस् यति क्लियर हाम्रो चाहिँ स्क्यान भइसकेको छ हेर्नुस् त यो कम्प्युटरको भन्दा पनि राम्रो स्क्यान गर्छ यो तरिकाबाट गर्दाखेरि। अब हेलो एन्ड वेलकम ब्याक साथीहरु, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को एउटा इन्ट्रेस्टिङ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले तपाईलाई मोबाइलको युज गरेर आफ्नो डकुमेन्ट्सहरुलाई कसरी स्क्यान गर्न सक्नुहुन्छ भनेर प्रोपर भिडियो लिएर आएको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्दिनु होला। मैले तपाईलाई डाउनलोड कसरी गर्न सकिन्छ एप्लिकेसनलाई भनेर सुरुदेखि नै गाइड दिएको छु। तपाईले प्ले स्टोरबाट कुनै पनि एप्लिकेसनलाई डाउनलोड नगर्नु होला। गर्नुभयो भने तपाईको फुल भर्जन आउँदैन र तपाईको स्क्यान गरेको डकुमेन्ट्सहरुमा वाटरमार्क पनि आउँछ र एडहरु पनि आउँछ, विज्ञापनहरु पनि आउँछ, जसले गर्दा तपाईको काममा एकदमै ढिला सुस्ती गर्छ। सो एउटा प्रोपर तरिका प्रोपर वे लिएर आएको छु। स्किप नगरिकन हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो बटनमा सब्स्क्राइबमा क्लिक गर्नु होला ताकि आगामी दिनमा यस्तै युजफुल भिडियोहरु तपाईले मेरो हेर्न पाउनुहुनेछ। र यसका साथसाथै मैले यो भिडियोमा यदि तपाई विभिन्न अनलाइन फर्महरु भर्दै हुनुहुन्छ, लोक सेवाको फर्महरु, शिक्षक सेवाको फर्महरु भर्दै हुनुहुन्छ भने त्यहाँनेरि हामीलाई 500 KB अथवा 400 KB भन्दा कमको फोटोहरु अपलोड गर्नुपर्ने हुन्छ। जबकि हामीले खिचेको स्क्यान गरेको फोटो चाहिँ जुन डकुमेन्टहरु चाहिँ 1 MB 2 MB को हुन्छ त्यसलाई कसरी घटाउने प्रोपर तरिका चाहिँ त्यो नफाटिकन घटाउने के हो, क्वालिटीलाई डिक्रिज नगरिकन कसरी साइज घटाउन सकिन्छ भनेर पनि जानकारी दिएको छु। सो भिडियोलाई स्किप नगरिकन पुरै हेर्नु होला र सकभर यो भिडियोलाई चाहिँ तपाईको ग्रुपहरुमा शेयर गर्नुस्, साथीहरुलाई शेयर गर्नुस् ताकि उहाँहरुलाई पनि यो तरिका थाहा होस् र यसरी तपाईले स्क्यान गर्न सक्नुहोस् फ्रीमा। ढिलो नगरिकन आजको भिडियोलाई आउन सुरु गरौँ। डकुमेन्ट स्क्यान गर्नका लागि तपाईलाई एउटा एप्लिकेसनको जरुरत पर्छ, जसको लागि चाहिँ तपाईले सिम्पली मैले एउटा डिस्क्रिप्सनमा लिंक दिएको छु। त्यो लिंकमा एकचोटी ट्याप गर्नुस् र यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईको अगाडि कुनै यस्तो इन्टरफेस आउँछ। यसलाई अलिकति स्लाइड डाउन गर्नुस्। यहाँ कुनै पनि विज्ञापन अथवा एड आयो भने त्यसलाई तपाईले क्यान्सल गर्नु होला। यहाँनेरि डाउनलोड एपीके भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गर्नुस्। यसरी विज्ञापन आयो भने माथि गएर कट्टी गरिदिनुस्। कट्टी गरिसकेपछि अलिकति स्लाइड डाउन गर्नुस्। तपाईले यहाँनेरि हेर्नुस् काउन्ट डाउन देख्न सक्नुहुन्छ 4 3 2 1। अब 0 भइसकेपछि यहाँनेरि लिंक्सहरु आउन थाल्छ। सो यहाँनेरि लिंक्स हेर्न सक्नुहुन्छ। विभिन्न लिंक्सहरु डाउनलोड एपीके फाइल भन्दै अब तपाईको मोबाइलको कम्प्याबिलिटी अनुसार भरसके लेटेस्ट भर्जन डाउनलोड गर्नुस्। तर तपाईको मोबाइल अलिकति पुरानो भर्जनको हो भने चाहिँ तपाईले यहाँ पनि पुरानो भर्जनको एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अब कुन भर्जनको डाउनलोड गर्ने त्यसमा सिम्पली एकचोटी क्लिक गर्नुस्। मैले लेटेस्ट यो माथिको सिरानको लागि क्लिक गरिसकेको छु। डाउनलोड सुरु पनि भइसकेको छ। डाउनलोडिङ फाइल भन्दैछ। अब यदि तपाईको मोबाइल पुरानो हो भने अलिकति ओल्ड भर्जन्सहरु ट्राई गर्न सक्नुहुन्छ तपाईले। अब यो 107 MB को छ। यसलाई डाउनलोड भइन्जेल म पर्खिन्छु र हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो फाइल डाउनलोड भइसकेको छ। मैले सिम्पली यसमा एकचोटी क्लिक गरेँ। क्लिक गरिसकेपछि इन्स्टल मैले अलरेडी इन्स्टल गरिसकेको थिएँ। त्यही भएर यहाँनिर अपडेट भनेर आउँदैछ। तपाईको चाहिँ इन्स्टल भनेर आउँछ। यदि पहिला प्ले स्टोरबाट यो क्याम स्क्यानर भन्ने एप्लिकेसन डाउनलोड गरिसक्नु भएको छ भने त्यसलाई कृपया अनइन्स्टल गरिदिनु होला अनि मात्रै यहाँ आएर इन्स्टल गर्नु होला। पहिल्यै क्याम स्क्यानर छ भने त्यसलाई अनइन्स्टल गर्नुस् अनि मात्रै इन्स्टल गर्नुस्। मैले अलरेडी इन्स्टल गरिसकेको थिएँ। त्यही भएर अपडेट आयो, म अपडेट गर्दैछु। मैले एकछिन वेट गरेँ। सो तपाईले पनि यसरी नै इन्स्टल गर्नु होला आफ्नो फोनमा। अब साथीहरु डाउनलोड कम्प्लिट भइसकेपछि तपाईले आफ्नो मोबाइलको क्यामेरालाई यसरी ओपन गर्नु होला। र ओपन गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ मसँग थुप्रो खालको डकुमेन्ट्सहरु रहेको छ। तपाईले पनि आफ्नो डकुमेन्ट्स यसरी निकाल्नु होला। र अब यहाँ फरक डकुमेन्टलाई फरक तरिकाले खिच्नुपर्ने हुन्छ, स्क्यान गर्नुपर्ने हुन्छ। सो यो हरेक विधिलाई तपाईले स्किप नगरिकन हेर्नु होला। पछि तपाईको प्रपरली स्क्यान हुँदैन। जस्तो फर्स्ट अफ अल हामीसँग नागरिकता छ। नागरिकतालाई हामीले कसरी स्क्यान गर्छौं म एउटा तपाईलाई एक्जाम्पल दिदैछु है। जस्तो मसँग एउटा यो नागरिकता छ। यसलाई अलिकति साइडमा राखेँ। यसलाई हामीले लिँदाखेरि पनि जहिले हामीले फोनलाई ल्यान्डस्केप पारेर हैन ल्यान्डस्केप पारेर फोकस गरेर खिच्नुपर्छ नजिकबाट है। यसरी टाढाबाट खिच्ने र खिच्दाखेरि यसरी एकातिर बढी ढल्काएर अथवा अर्कोतिर यसरी बढी ढल्काएर अथवा यो तरिकाले ढल्काएर यसरी नखिच्नु होला। सिधा माथि हुनु पर्यो मोबाइल र एउटा प्लेन सर्फेसमा राखेको हुनुपर्छ। तपाईले सिधा सर्फेसमा र यसरी तपाईले खिच्नु होला। र खिच्दाखेरि टल्किनु भएन है। टल्किनु भएन। कहिले फोटो टल्किन्छ, कहिले कहीँ छेउ टल्किन्छ। अटो तपाईको फोकसलाई चाहिँ लक गर्न मिल्छ भने फोकस लक गर्नुस्, एक्सपोजर लक गर्नुस् र यसरी खिच्नुस् हैन। र नहल्लाइकन खिच्नु होला। मेन भनेको नागरिकता नम्बर भनेको आउनु पर्यो र यहाँनेरि जन्म मिति लगायतका यी डाटाहरु मज्जाले देखिनु पर्यो है। र यसरी तपाईले अलिकति नजिकबाट यसलाई क्लिक गर्न होला। मैले एउटालाई क्लिक गरेँ है। र अब त्यसपछि आयो यसको पछाडीपट्टिको भाग। यसलाई पनि त्यसरी नै यता धेरै यता ढल्काएर पनि हैन, धेरै उता ढल्काएर पनि हैन, यताबाट पनि हैन, उताबाट पनि हैन, एकदम सिधा माथिबाट प्लेन सर्फेसमा सिधा सर्फेसमा राखेर यसलाई मोबाइल भरिको यसरी खिच्दिनु होला। कुनै नकाटियोस्। जस्तै तपाईहरु धेरै जना चाहिँ यसरी कटाएर हैन यहाँ कहिले यो साइन हुँदैन, कहिले के हुँदैन, त्यो नकाटिकन कुनै पनि कुरा नकाटियोस्। बरु अलिकति बाहिरबाट खिच्दा के पनि हुँदैन। फोकस गरेर यसरी खिच्नु होला। यो भयो। अब फोटो खिच्दा कसरी खिच्ने त? फोटो खिच्दा चाहिँ एउटा बेस्ट वे भनेको यदि तपाईको फोनमा
यहाँनिर मेरो लेन्समा क्लिक गरेँ मैले सुपर म्याक्रो भन्ने एउटा मोड छ भने तपाईले यो मोडबाट ट्राई गर्नु होला। सुपर म्याक्रो छ भने यो मेरो अलिकति कोठामा मेरो स्याडो आइरहेको छ, छाया आइरहेको छ, नत्र भने यसले बेस्ट तरिकाले काम गर्छ हैन। नत्र भने तपाईको छैन भने पनि अलिकति नजिकबाट तपाईले प्रोटेक्ट मोडमा ल्याएर अथवा जुनसुकै मोडमा भए पनि नजिकबाट देखिने गरी यसरी फोकस गरेर है, फोकस गरेर नहल्लाइकन यसरी खिच्दिनु होला यसलाई हैन। धेरै यता पनि नडल्कै, धेरै उता पनि नडल्कैकन सिधा यस्तो छड्के नगरिकन सिधा माथिबाट खिच्दिने। ल यो भयो फोटोलाई दिने तरिका। अब हाम्रो अरु एकाडेमिक सर्टिफिकेटहरुलाई कसरी स्क्यान गरेर राख्छौं त हामी भन्दाखेरि ल्यान्डस्केप, हरेक डकुमेन्टलाई हामीले ल्यान्डस्केप क्लिक गर्नुपर्ने हुन्छ है। जस्तै प्रोटेक्टमा भनेको यसरी नखिच्नु होला, यसो गरेर यसरी नखिच्नु होला। यो प्रोटेक्ट भयो। अब यहाँ तपाईको स्क्रिन रेकर्डिङमा त ल्यान्डस्केप देखिँदैन, यसरी ल्यान्डस्केप बनाएर फोनलाई छड्के तेर्सो बनाएर खिच्नु होला हैन। र खिच्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि प्लेन सर्फेसमै राख्ने, यताबाट पनि होइन उताबाट पनि होइन, काटेर पनि होइन के, जस्तै नाम मात्रै देखाएर पनि होइन। फेरि साथीहरूले चाहिँ कसो गर्नुहुन्छ त यहाँनिर भन्दाखेरि यता तलको यो सिग्नेचर डेटहरू यताउता यो छोडेर माथिको लागि त्यही फोटो खिचेर पठाउनुहुन्छ अथवा फोटो खिचेर हाल्नुहुन्छ। त्यो गल्ती नगर्नु होला। यहाँनिर हाम्रो भनेको डेट अफ बर्थहरू, नामहरू, यो इस्यु डेटहरू एकदमै इम्पोर्टेन्टहरू हुन्छ। यिनीहरू झन् मजाले देख्नु पर्ने हुन्छ। सो सबै अट्ने गरी हैन, बरु यतातिर साइडमा अलिक बेसी आए केही फरक पर्दैन, हामी एकछिनमा काटिहाल्छौँ, त्यसलाई मिलाएर काट्छौँ। त्यो प्रोसेस सबै भनिदिन्छु। यसरी तपाईँले सिधा माथिबाट फोकस गरेर खिच्नु होला है। धेरै यता पनि नढल्काउने, धेरै उता पनि ढल्काउने होइन, यसरी पनि होइन, नटल्किने गरी। अब कुनै कहीँ यतातिर टल्केर देखिँदैन कहिलेकाहीँ, त्यो टल्किनु भएन है, नटल्किने गरी तपाईँ उज्यालोमा जानु होला, बाहिर जानु होला, प्लेन सर्फेस सिधा भुइँमा राखेर चाहिँ यसरी माथिबाट तपाईँले क्लिक गर्नु होला। यो भयो यो तरिकाले। अब अरू जति पनि सर्टिफिकेटहरू छन् त्यहाँनिर डेट अफ बर्थ यस्ता हुन्छ नि एकदमै कुराहरू, यस्ता कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नु होला। डेट अफ बर्थ जस्ता कुराहरू त एकदमै इस्युको कुराहरू भयो नि त हैन। यस्तो कुरालाई सिधा माथिबाट यसरी सबै कुराहरू अट्ने गरी खिच्नु होला। यो भयो। र मसँग यहाँ एक दुईवटा अरू पनि छ, जस्तो यो ब्लू कलरको छ, यसलाई भरे कसरी स्क्यान हुन्छ तपाईँले मजाले हेर्नु होला। सिधा माथिबाट नकाटिने गरी हरेक कुरा आओस् यहाँनिर। अरू एक्स्ट्रा पार्ट आयो भने भरे हामी म्यानेज गरिहाल्छौँ। यसरी तपाईँले हरेक सर्टिफिकेटलाई यो +2 को भयो, एसएलसी को +2 को तपाईँको के को छ, यसरी नै तपाईँले सिधा माथिबाट सबै अटिने गरी कुनै पनि कुरा नछुटिने गरी खिचिदिनु होला। ल मैले अब खिचिसकेँ। अब के गर्ने त? अब हामी सिम्पली के गर्छौँ त भन्दाखेरि क्याम स्क्यानर भन्ने अघि हामीले डाउनलोड गरेको एप्लिकेसन जुन प्ले स्टोरबाट डाउनलोड नगर्नु मैले भनिसकेको थिएँ। मैले भनेको ठाउँबाट डाउनलोड गर्नु होला। यदि तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने चाहिँ पछि तपाईँले फुल भर्जन युज गर्न पाउनुहुन्न, विज्ञापन आउँछ, सेभ गर्ने बेलामा समस्या आउँछ, अरू पनि थुप्रै समस्या आउँछन्। त्यो हुनाले तपाईँले मैले भनेको भर्जनलाई डाउनलोड गर्नु होला। मसँग यो क्याम स्क्यानर छ, मैले यसलाई सिम्पली ओपन गरेँ र ओपन गरिसके पछाडि यहाँनिर क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यो आएन भने तपाईँलाई कुनै अप्सनहरू आउन सक्छ, अलो गरिदिनु होला। जे पनि त्यहाँनिर आउँछ, किनभने हरेक कुरा हामीले अलो गर्नुपर्ने हुन्छ। त्यसमा सिम्पली क्यामेरा भन्ने आइकन यहाँ देख्दै हुन्छ, यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँको क्यामेरा खुल्छ। अब हामीले यहाँबाट खिच्दा अलिकति लो क्वालिटी आएको हुनाले अघि नै हामीले क्यामेराबाटै खिचिसकेको छ। अब सिम्पली खिचेको फोटोलाई ल्याउनका लागि यहीँबाट खिचेर तपाईँले स्क्यानहरू गर्दा पनि हुन्छ हैन, यसरी नै। तर हामीले चाहिँ अलरेडी खिचिसकेको छ, यहाँबाट अलिक लो क्वालिटी हुने हुनाले मैले उताबाट तपाईँलाई त्यसरी सिकाएको। इम्पोर्ट भन्ने अप्सन छ, यसमा सिम्पली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले अघि खिचेको सबै डकुमेन्टहरूलाई सेलेक्ट गरौँ। मैले यहाँनिर खिचेको सबै डकुमेन्टहरूलाई यसरी सेलेक्ट गरेँ प्रोपरली हैन। फोटोलाई पनि मैले सेलेक्ट गरेँ र इम्पोर्ट भन्ने अप्सन देख्दै हुन्छ, त्यसमा एकचोटि सिम्पली ट्याप गरिदिनु होला। र ख्याल रहोस् तपाईँले यहाँनिर अघि तल देख्नु भएन होला, अटो क्रप भन्ने अप्सन थियो, त्यसलाई इनेबल गरेको हुनु पर्यो है। अब के गर्नुपर्छ एकदम मजाले स्किप नगरिकन हेर्नु है। यहाँनिर एकदमै यहाँ ठुलो खेल छ। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने ठाउँ जस्तो हामीले जस्तो यो पहिलो सर्टिफिकेटमा गएँ म, यो सम्पूर्ण कुरा ठिक छ कि छैन तपाईँले जुम गरेर हेर्नुहोस्, कहीँ काटिएको छ कि, यो हाम्रो एकदमै फाइन छ, यसमा केही गर्नु परेन हैन। एकदमै अघि जति धेरै खिचेको भए पनि यसले आफ्नै डकुमेन्टलाई जतिलाई छानेर आफै क्रप गरिदिन्छ, काटिदिन्छ क्या यो एप्लिकेसनले। सो अब एकचोटि यतापट्टि स्लाइड गरौँ। अब यो हाम्रो उल्टोतिर घुमिरहेको छ, यसलाई सुल्टो बनाउनको लागि यहाँ रोटेट भन्ने अप्सन छ। र त्योभन्दा पहिला है, यो रोटेट गर्नुभन्दा अगाडि यहाँनिर हामीले यो सेलेक्सन त राम्रै भएको छ, अलिकति यसलाई हामीले मिलाउनु पर्ने भयो। यो हरियो देखियो, हरियो नदेखियोस् भन्नको लागि क्रप भन्ने अप्सनमा जाउँ। क्रप भइसकेपछि यसले अघि नै आफै क्रप गरिसकेको हुन्छ। मिलाउनु पर्ने भयो भने तपाईँले यहाँदेखि आफूले कति क्रप गर्ने त्यो मिलाउनु होला हैन। अलिक धेरै चाहिन्छ कि त कहिले काटिएको पनि हुन्छ आफूलाई चाहिने चिज। यसरी यहाँ भएका यी पोइन्टहरूलाई युज गरेर यिनीहरूलाई समाएर चाहिँ तपाईँले कति चाहिन्छ त्यो अनुसारले क्रप गर्नु होला। नेक्स्ट भन्ने अप्सनमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यसले अलिकति यसलाई मोडिफाई गर्छ है। सो हामी यो म्याजिक कलर भन्ने अप्सनमा जानु पर्यो। यहाँ लाइटन, ओरिजिनल हैन, नो स्याडो भन्ने अप्सन छ। यिनीहरूको पनि युज एकछिनमा भन्छु, तर नर्मली फोटोजहरू स्क्यान गर्दाखेरि म्याजिक कलरमा हामीले गर्नुपर्छ। र अझै तपाईँको सेतो आइरहेको छैन भने हामीले अलिकति यहाँ भएका डाटाहरूले जस्तै सिम्पली फेरि म्याजिक कलरमै क्लिक गरिदिनुहोस्। कन्ट्रास्ट भन्ने आउँछ, तपाईँको 50 छ भने अलिकति बढाइदिनुहोस्, 55 र 60
60 को बीचमा राख्दा राम्रो हुन्छ। ब्राइटनेस पनि 50 छ भने यसलाई अलिकति बढाइदिनुस्, 58, 59, 60 को बीचमा राखिदिनु होला। अब हेर्दा अलिकति धमिलो जस्तो देखिरहेछ अहिले, तर यसलाई हामीले डाउन गर्ने हो भने अब यसलाई यसको एक्चुअल भ्यू हामीले पाउन सकिन्छ। यसलाई मैले एकचोटि डाउन, डिटेल्स हाम्रो 100 हुनु पर्यो यहाँनिर, इक्वल टु ले गरिदिनु होला। र यसलाई अब तपाईँले अरू सबै ठिक छ भन्ने भएपछि यसलाई राइट हान्नु होला है। र राइट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट कस्तो भएको छ, यस्तो भएको छ। हेर्नुहोस् त अब सबै कुरा एकदम क्लियर, अघि हरियो थियो अहिले सेतो भएको छ। अब यो यतापट्टि ढल्केको भयो, यसलाई हामीले सिधा बनाउनको लागि रोटेट गर्दै जाउँ। एकचोटि रोटेट माथि गयो, दुईचोटि रोटेट, तीनचोटि रोटेट गर्दा त यतै आइसक्यो होइन। ल हेर्नुहोस् यति क्लियर हाम्रो चाहिँ स्क्यान भइसकेको छ। हेर्नुहोस् त यो कम्प्युटरको भन्दा पनि राम्रो स्क्यान गर्छ यो तरिकाबाट गर्दाखेरि। अब हामीले के गरौँ त भन्दा अर्को डकुमेन्टमा यसरी हामीले ग्यालरीमा फोटो सारे जस्तो अर्को फोटोमा जाउँ। यो पनि 1300 बसिरहेको छ। यसलाई हामीले चाहिँ अब यहाँ सबै आएको छ कि छैन, तल इस्यु डेटहरू सबै आइसकेको छ भन्ने भइसकेपछि यसलाई हामीले रोटेट गरेर सिधा बनाऊँ। अथवा कुनै छुटेको छ भने चाहिँ एकै तरिकाले माथि क्रप भन्ने अप्सनमा गएर हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यो पनि ठिक छ। अब नेक्स्टमा जाउँ। यो पनि उतापट्टि फर्केको भयो। यसलाई घुमाउनको लागि यहाँ तल रोटेट अप्सन छ, यसमा क्लिक गर्ने होइन। दुईचोटि क्लिक गर्दा फेरि यतिपट्टि फर्किन्छ, कता फर्केको छ त्यो अनुसारले हुने भयो। यो पनि ठिक छ होइन। र यसलाई यो पनि उता फर्केको छ। अलिकति सिलेक्सन मिलाउनु पर्ने भयो भने म फेरि एकचोटि भनिदिन्छु, माथि क्रप भन्ने अप्सन छ, त्यसमा सिम्पली क्लिक गर्ने। अब यहाँ कति मिलाउनु पर्ने भयो तपाईँले यहाँ आफै सिलेक्ट गर्नुहोस् होइन। यो छेउछेउको यो युज गर्नुहोस्, यो पोइन्टरहरू कति कहाँनिर म्यानेज गर्ने म उदाहरणको लागि देखाउँदैछु है तपाईँले। सो यो गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो अहिले त आफै म्यानेज लगभग धेरै जसो चाहिँ अटो क्रप गरिदिन्छ, आफै थाहा पाएर यति डकुमेन्ट छ भनेर। नत्र भने यहाँदेखि पनि रोटेट गर्न सक्नुहुन्छ र ठिक लगाइदिनु होला। सम्पूर्ण कुरा ठिक छ भनेपछि अब हेर्नु चाहिँ अब पनि एकदम इम्पोर्टेन्ट कुराहरू आउँदैछन्। यो नागरिकतालाई पनि तपाईँले सेलेक्ट गर्नुपर्यो माथि गएर कति हाम्रो नागरिकता छ हेर्नु चाहिँ यहाँनिर यसले आफै सेलेक्ट गरिदिइसकेको छ। यदि सिलेक्सनमा काहीँ मिस्टेक छ भने हामीले आफै पनि यो पोइन्ट्सहरूलाई यसरी म्यानेज गर्न सकिन्छ। त्यस पछाडि नेक्स्ट गर्ने हो होइन। ल यो पनि आइसकेको छ हाम्रो। अब अलिक धेरै टल्कियो भने हामीले के गर्न सकिन्छ त भन्दा म्याजिक कलरमा गएर अघि बढाएको ब्राइटनेसलाई हामीले घटाउन सकिन्छ। 50 को आसपासमा राख्नु होला। त्यसले गर्दा यो धेरै टल्किँदैन। कन्ट्रास्ट पनि बेसी भयो भने 50 को आसपासमा राख्नु होला है। यसले गर्दा तपाईँको राम्रो खालको रिजल्ट आउँछ। कहिलेकाहीँ चाहिँ अलिक बढाउनु पर्ने हुन्छ, कहिलेकाहीँ घटाउनु पर्ने हुन्छ। यसलाई मैले एडिट गरेँ। यो कस्तो खालको भइसकेको छ म तपाईँलाई देखाउँछु। ल यसलाई घुमाउनु पर्ने भयो भने यहाँनिर 2-3 खेप क्लिक गरिदिनुहोस्, कता घुमाउँदा सिधा हुन्छ। यसलाई सिधा यो तरिकाले बनाउने। अब यहाँनिर यो पनि अलिकति धेरै टल्क्यो भने माथि फेरि क्रप भन्ने अप्सनमा जानुहोस् होइन। यो आफै सिलेक्सन भइसकेको छ। मिलाउनु पर्ने भने मिलाउने, नेक्स्टमा जाने होइन। अब यहाँनिर तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि म्याजिक कलरमा अलिक बढी चकिलो आयो, अलिक बढी सेतो आयो भने तपाईँले यसरी घटाउने, ब्राइटनेसहरू घटाउनु मिल्यो होइन। र अलिक कम सेतो भएको छ भने तपाईँले बढाउनु पनि सक्नुहुन्छ। यो ब्राइटनेसहरूलाई मैले अलिकति घटाएँ है, यो देखाउनको लागि मैले तपाईँले गरेको। हेर्ने सबै डिटेलहरू ठिक छ भने त केही गर्नै परेन। देखिएको छ भने अहिले देखिएको छैन म्यानेज गर्नुपर्ने भने यो तरिकाले गरेर फेरि राइटमा क्लिक गर्नु होला। म तपाईँलाई WhatsApp फोटो भन्दैछु। अब फोटोमा एकदम ध्यान दिनुपर्ने हुन्छ। फोटो हाम्रो यसले क्रप गरिसकेको छ। सिम्पली हामीले यसलाई क्रप भन्ने अप्सनमा जाउँ। क्रप भन्ने अप्सनमा गइसकेपछि यसलाई अलिकति हामीले सिलेक्सन मजाले गर्नुपर्ने हुन्छ। यो माथि तपाईँले प्लस आइकन देख्नुहुन्छ नि, हो त्यो त्यहाँबाट चाहिँ त्यसलाई हेर्दै हेर्दै 4वटा कुनालाई यसरी म्यानेज गर्नुपर्ने हुन्छ तपाईँले। अरू बिचबाट भन्दा पनि यो छेउछेउको कुनाहरूबाट चाहिँ मजाले हामीले यसलाई गर्न सकिन्छ। र छेउछेउको कुनाहरूबाट यसरी यसलाई म्यानेज गर्ने। अब नेक्स्टमा क्लिक गरौँ। अब फोटोमा चाहिँ त्यो हामीले म्याजिक कलर गऱ्यौँ भने धेरै सेतो हुन्छ। यसलाई दुईवटा अप्सन छ कि तपाईँले नो स्याडो गर्नु होला कि ओरिजिनलले छोडिदिनु होला फोटोलाई होइन। अब हेर्नुहोस् म्याजिक कलरमा राम्रो आएको छ भने त्यही गर्दा पनि भयो। नत्र नर्मल्ली म्याजिक कलर धेरै सेतो बनाउँछ फोटोलाई, ओरिजिनल छोडिदिनुहोस् कि भने नो स्याडो गरेर पनि नो स्याडोलाई पनि अलिकति तपाईँले बढाउन सक्नुहुन्छ। यो अनुसारले अलिकति म्यानेज गर्नु होला होइन। यहाँ हेर्नुहोस् ल कुन राम्रो छ, त्यसैमा तपाईँले ठिक लाउनु पर्ने हुन्छ। ल अघिको भन्दा कति फरक आयो तपाईँले थाहा पाइहाल्नुभयो। अब सेभ कसरी गर्ने? सेभ गर्नको लागि सिम्पली तपाईँले यो माथि ब्याक अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले स्क्यान गरेको सम्पूर्ण डकुमेन्टहरू आइसकेको छ। फेरि पनि एकचोटि माथि 3 थोप्ला भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस् त सेभ टु ग्यालरी भन्ने अप्सन आएको छ। यसमा एकचोटि क्लिक गरिदिनुहोस्। तपाईँको केही समस्या नभइकन खुटुङटुङ ग्यालरीमा सेभ भइसकेको छ। म तपाईँलाई ग्यालरीमा गरेर देखाउँदैछु। जस्तै म एल्बममा गएँ। अब कहाँनिर सेभ हुन्छ त यो भन्दाखेरि यो भनेको तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। म अलिकति भित्र गएँ। ब्याक आउँदाखेरि ल अब यो चाहिँ यसलाई चाहिँ रिप्लेस गर्नुहोस् अल आइटम्समा अथवा हाम्रो तपाईँको क्याम स्क्यानर भन्ने फोल्डरमा आएर सेभ भइसकेको हुन्छ। अब एउटा कुरो सबैभन्दा मेन कुरो यसको साइजको कुरा हो। जस्तै हामीले नागरिकताहरू अपलोड गर्दाखेरि विभिन्न वेबसाइट, लोकसेवा, शिक्षक सेवाको वेबसाइटहरूमा अपलोड गर्दाखेरि के हुन्छ त भन्दाखेरि उसले 200 KB भन्दा कम लिन्छ, 500 KB भन्दा कम लिन्छ, कुनैले 1 MB भन्दा कम लिन्छ। अब यहाँ हामीले सेभ गरेको कति MB को भयो डिटेल्समा गएर हेरौँ त। माथि यो आई बटनमा क्लिक गरेँ मैले।
यो हाम्रो चाहिँ 350 केबीको भएछ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ नागरिकताको अगाडिको हैन। फोटो कति केबीको भयो त भन्दा डिटेल्समा जाउँ 57 केबीको मात्रै भएछ हेर्नुहोस् है। अब उसले कति केबी उसले भनेको जति केबी आयो भने त ठिकै छ, उसले भनेको भित्र पऱ्यो भने बेसी भयो भने के गर्ने म तपाईँलाई आइडिया दिन्छु है। यो हेरौँ त एकचोटि यो कति भयो, यो 727 केबीको भएछ है। 500 केबी भन्दा कम चाहिएको छ भने के गर्ने, जस्तै यो एकचोटि हेरौँ त एसएलसीको कति आयो त भन्दाखेरि 0.94 MB आयो हैन। यसलाई हामीले 500 केबी भन्दा कम गर्नु पर्यो भने कसो गर्ने म तपाईँले सिम्पली एउटा आइडिया दिन्छु। त्यसपछि तपाईँले चाहिँ साइज घटाउनलाई सिम्पली मेसेन्जर भन्ने अप्सनमा जानुहोस् र मेसेन्जरमा गएर कुनै पनि कसैको च्याट बक्समा जानुहोस्। जस्तै मैले आफ्नो च्याट बक्समा गएँ, यहाँनिर गएर तपाईँले ग्यालेरीमा गएर ती फोटोहरूलाई यहाँ सेन्ड गर्नुपर्ने हुन्छ। म सिम्पली सेन्ड गर्दैछु है, जुनको साइज घटाउनु पर्ने हो। जस्तै मैले एकचोटिलाई सबैलाई यहाँनिर सेन्ड गर्न आँटेँ ल 8वटा हाम्रो डकुमेन्टलाई मैले सिम्पली सेन्ड गरेँ। अब सेन्ड गरेपछि यो सेन्ड भइसक्छ। सेन्ड भइसके पछाडि हामीले त्यो पुरानोहरूलाई डिलिट गर्न सकिन्छ है। जस्तै यहाँनिर अहिले तपाईँलाई मैले अघि एउटा फरक देखाउँछु है। यहाँ गएँ म तपाईँको यो ल हेर्नुहोस् त यो एचएससीबीको यो यसको अहिले एमबी कति छ त भन्दा एसएलसीकै जाउँ है। यो क्यारेक्टर सर्टिफिकेट कति छ, क्यारेक्टर सर्टिफिकेट हेरौँ है। अहिले 724 केबी छ अहिले हैन। अब यो क्यारेक्टर सर्टिफिकेटलाई म मेसेन्जरबाट सेभ गर्छु, क्वालिटी पनि म तपाईँलाई देखाउँछु। जस्तो यहाँ सेन्ड भइसकेको छ। अब यो क्यारेक्टर सर्टिफिकेटलाई मैले के गरेँ त भन्दा यहाँदेखि सेभ गरेँ हैन। यो मेसेन्जरमा सेन्ड गरेर सेन्ड गरेकोलाई चाहिँ सेभ गरेको है, सेन्ड गरेकोलाई सेभ गरेको। अब यो भनेको ओरिजिनल भयो हाम्रो। अहिले भर्खरै सेभ गरेको चाहिँ कहाँ आउँछ त भन्दा फेरि यहाँ टपमा आउँछ। जस्तो यहाँनिर अल आइटममा ब्याक आउँ ल, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो अघिको ओरिजिनल हो, अहिले भर्खरै सेभ भएको भनेको यो हो। र तपाईँले हेर्न सक्नुहुन्छ अहिले यसको साइज भनेको 269 केबीमा झरिसकेको छ, जबकि हाम्रो मेन फाइलको साइज चाहिँ कति छ भन्दा 724 केबी यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ साइजलाई डिक्रिज गर्न सकिन्छ। अब यति गर्दा पनि तपाईँको चाहेको जति साइजमा डिक्रिज भएको छैन भने यसलाई सिम्पली तपाईँले स्क्रिनसट लिनुहोस् हैन। स्क्रिनसट लिइसके पछाडि यसलाई स्क्रिनसट लिएकोलाई चाहिँ मेसेन्जरमा पठाउनुहोस् अनि त्यसलाई सेभ गर्नुहोस् अनि क्रप गर्नुहोस् अनि तपाईँले जति भन्नुभयो 50 केबी 60 केबी क्वालिटी डिक्रिज नभइकन यसरी घटाउन सकिन्छ। कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन यो तरिकाबाट तपाईँले साइज पनि घटाउन सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्यो भने तपाईँले भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा यति नै। अरू के समस्या छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।